हेलो यार, नमस्ते। यो सबैजना जुन चाहिँ हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। हिजो चाहिँ मैले भिडियो बनाउन पाएन, सो सरी, किनकि उयसको कारणले भिडियो बनाउन नपाएको। ए, हिजो मलाई भिडियो बनाउनै नदिएको नि, रोको रोइ रोको रोइ रोको। एकछिन फोन छुने नै दिएन भनेको उसले, यस्तो सताएको थियो हिजो मलाई, निकान्छ। अनि मैले आधा भिडियो बनाउँदा बनाउँदै छोड्नु परेको, अनि त्यसपछि मैले कन्टिन्यू गरेन त्यो भिडियो छोड्दै होस्। अनि छोरा रुइरहेछ भिडियो किन बनाउनु भने भनेर कन्टिन्यू नै नगरेको। यसको यो ओठ चाहिँ किन यस्तो कालो भएको होला, के यस्तो कालो कालो भयो, कालो के हेर्नु न कति कालो छ। खासमा यसको ओठ के भएको थाहा नै भएन मलाई त। कान्छा साना साना साना, हाम्रो चाहिँ के भन्छ अरे, यति यति एकछिन नहेर्नुपर्छ यसको बाबाले। बिहान हाम्रो त फोन गरिराख्नुहुन्छ कि, बिहान पनि हेर्ने रे, काममा जाँदाखेरि पनि, अनि नास्ता खाने टाइममा पनि हेर्नु पऱ्यो, अनि खाना खाने टाइममा पनि, साँझ पनि मसँग चाहिँ कुरै नगर्ने रे उसको बाबाले। यसलाई मात्रै हेरिपुग्छ अरे, निकान्छ। तँलाई म हेर्दिनँ, मेरो छोरालाई हेर्छु भनेर मलाई चाहिँ फोन गर्नुभयो भने पनि फोन उठाइदिएर यसलाई नै देखाइदिइराख्नुपर्छ यसो गरेर। झन् त्यो भएको छ, पैसा चाहिँ सबैको तलब आइछ क्या, त्यहाँको चाहिँ पहिला जानुभएको थियो नि त त्यही ठाउँमा, अनि अब जाने हुँदैन, अब चाहिँ विदेश जान्छु, अनि त्यहाँ जाँदैन, अनि भनेर कार्डहरू, उहाँको कार्डहरू सबै चाहिन्न होला, अनि भनेर झामलाई उयो फालेर वास्तै गर्नुभएको थिएन। अब फेरि लास्टमा विदेश जाने भएन नि त, अनि विदेश नजाने भएपछि त्यही ठाउँमा जाने भनेर त्यही ठाउँमा जानुभयो, अनि न्यू कार्ड बनाउनु भएको थियो। अनि तिन चार महिनासम्म त न्यू कार्डमा, मतलब नयाँ कार्डमा नै पैसाहरू ट्रान्सफर गरिदिइरहेको थिएँ। अहिले चाहिँ पुरानो कार्डमा, मतलब पुरानो ब्याङ्कमा ट्रान्सफर गर्दैछु पैसा। अनि यति झमेला भए, यति झमेला भए नि, अनि हिजो जानुभएछ, ब्याङ्क पनि जानुभएछ, तै पनि भएन सके। अनि ब्याङ्कले भनेछ पहिलाको सिम लिएर आइज, अनि अरू कार्डहरू लिनु नसके पनि पहिलाको सिम लिएर आइज, अनि पैसा पाउँछस् अनि भनेछ। अब कहाँदेखि लिएर आउनु पहिलाको सिम, पहिलाको सिम कहाँ गयो गयो थाहै छैन, हराएपछि कराउनु लाग्छ यहाँ फेरि। अब हराएपछि कहाँदेखि लिएर आउनु, अनि त्यही भएर एक महिनाको तलब त्यति नै गएको छ, यति गाह्रो भएछ। अब के गर्ने, अब कसलाई भन्ने यस्तो भयो भनेर, अनि उहाँको म्यानेजरलाई भन्दाखेरि चाहिँ म भन्छु मात्रै भन्छ अरे, पैसा अरूले सबैले पाइसक्यो, पैसा आएको पनि तिन चार दिन भइसक्यो, तर त्यहाँको चाहिँ पुरानो खातामा गएर एकदम गाह्रो भयो, निकाल्न नै गाह्रो भयो। अनि त्यही भएर पनि हिजो भिडियो बनाउनु भयो, एक त यो रोको रोइ गऱ्यो नि, अनि एकदम त्यहाँले फोन गरेर यस्तो भाहा उस्तो भाहा, मसँग पैसै छैन, त्यो ए हजारको पेड साथीहरूसँग कार्ड ल्याएको थिएँ त्यो पनि भ्याइयो, अनि भन्नु लाग्यो, अनि मलाई कस्तो टेन्सन लाग्यो कि, अनि मलाई त्यो भिडियो नै बनाउन मन लागेन, त्यस्तो नराम्रो लाग्यो। सो आज चाहिँ भन्छु अनि गएर भन्नुहुन्थ्यो, खै आज भन्नुभयो कि नै थाहै छैन, सोध्नु नै पाएन है कान्छ। फोन गऱ्यो कि मसँग कुरा नै गर्नुहुन्न, उसलाई मात्रै हेरिराख्नुहुन्छ, उसँग मात्रै कुरा गर्नुहुन्छ, मसँग कुरै नै गर्नुहुन्न, अनि त्यही भएर मैले सोध्नु नै पाएको छैन। अघि चाहिँ खाना खाने टाइममा सोधेको थिएँ मैले, अनि के भन्छ अरे, पैसा भयो कि नै, अनि कहाँ जान लाग्नुपर्छ, अनि भने खाना खाएर एकैछिन उसलाई हेरेर चाहिँ एक म फोन राखेँ, म बिजी छु अनि भन्नुभयो त खाना खाने टाइममा, अनि भयो कि नै के भएर, अनि भनेको उहाँले फोन काटेर गइहाल्नु भयो कि, मेरो कुरै सुन्नुहुन्न भने। सो पैसा आयो कि नै थाहै भयो होइन अझै, अनि फेरि घरमा फेरि आफ्नो यसको आन्टीको
बिहे सक्यो अब पहिला लिएर मात्रै आएको हो नि त, अनि हाम्रो बिहे चाहिँ गरेको छैन नि त, त्यही भएर फेरि हल्का प्रब्लम पनि छ अब, अनि त्यही माथि फेरि पैसा त्यस्तो रोक्दैछ, त्यही टेन्सन माथि टेन्सन थपेछ। उसलाई त के थाहा है, ऊ त सानो बच्चा त भइगयो, ऊ त मस्तसँग खेलेछ बसेछ। सो आज चाहिँ पैसा आउँछ होला सायद, त्यही पनि सोध्छु। अनि उसलाई म चार पाँचवटा गइसकेँ, के भन्छ भन्छ, अनि हुन्छ म भन्छु, हुन्छ म भन्छु मात्रै भन्छ, केही केही सुझाव पनि दिएको छैन। अनि भन्नुहुन्थ्यो आज चाहिँ के गर्छ, के भयो यस्तो छ अनि मुखमा यति धेरै थुकहरू जम्मा गर्छ, अनि गर्छ क्या आफूले फाल्न पनि सक्दैन निल्न पनि नसकेर, यस्तो फता भयो है यो। सो उहाँले पैसा ल्याउनु भयो कि नै भनेर म हजुरहरूलाई चाहिँ पछि पछि भन्नाले भोलि भन्छु, पैसा ल्याउनु भयो कि नै, त्यहाँले पाउनुभयो कि नै, सायद सकेसम्म त 100 to 99 चान्स त कम नै छ, किनकि अब चार पाँच पटक पनि त्यहाँ अफिसमा पनि गइसक्नुभयो, अनि पैसा आएको पनि धेरै दिन भइसक्यो, त्यहीँ पनि यता गर्दा पनि भएको छैन, उता गर्दा पनि भएको छैन, अन्त एक मन्थको सेलरी हो, फेरि ओटी पनि धेरै थियो, अहिले फेरि झन् अहिले तलब पनि बढाएको थियो, अनि त्यही माथि अहिले फेरि त्यस्तो भइदियो क्या। अनि सो म हजुरहरूले चाहिँ साँझ सोधेर सो आज भन्नु भन्थ्यो कि चाहिँ नत्र भोलि भन्छु, उसले चाहिँ मलाई बोलाइरहेको छ, गरिरहेको छ। ओके गाइज, आजलाई चाहिँ यति नै, नेक्स्ट डे नेक्स्ट ब्लग। ओके बाई बाई, कान्छा बाई बाई भन।